नमस्कार बुद्ध राइजको श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी आधारित महानुभावहरू कोरोनाको विभिन्न भेरिएन्टको कारणले गर्दा हरेक क्षेत्र तहस नहस हुने स्थितिमा छ तर त्यति धेरै नकारात्मक सोचिहाल्ने अवस्था त होइन तैपनि यो भाइरसले महामारीको रूप लिँदाखेरि अब परिस्थिति के हुने हो भन्ने विषय शोचनीय छ सबैभन्दा गम्भीर असर शिक्षा क्षेत्र जहाँ शिक्षा समाज रूपान्तरणको सबैभन्दा महत्त्वपूर्ण पक्ष समाज रूपान्तरणको एउटा महत्त्वपूर्ण मेरुदण्डको रूपमा लिने गरिन्छ गतिलो शिक्षा दीक्षा दिने अवसर मिलेन शिक्षा दीक्षा लिने अवसर मिलेन भने समाज बदलिन सक्दैन र राष्ट्रले काँचोली फेर्न सक्दैन यो परिस्थितिमा कोरोनाले शिक्षामा पारेको प्रभाव र स्थानीय तहले शिक्षालाई हेरिरहँदाखेरि शिक्षा क्षेत्रमा के कस्तो परिवर्तन भएको छ यावत सन्दर्भमा आज हामीले अलिक गहिराइमै पुगेर कुराकानी गर्दैछौँ आज हामीसँग विशेष गरी नेपाल शिक्षक महासङ्घ बुटोल महानगरपालिकाका अध्यक्ष जो ज्ञानोदय माभिका प्रधान शिक्षाविद शैक्षिक व्यक्तित्व टिकाराम शर्मा पौडेल हामीसँग हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु यसलाई हार्दिक स्वागत छ धन्यवाद हेमराजी आराम हुनुहुन्छ ठिकै छ लामो समयदेखि तपाईँ शिक्षा क्षेत्रमा कार्य सम्पादन गर्दै आउनुभएको छ समग्र नगरको शिक्षालाई तपाईँले कसरी लिनुभएको छ म यो विषयबाट आज कुरा कार्यक्रम सुरुवात गर्न चाहन्छु भुटोल उपमहानगरपालिकाको म विगत साढे तिन वर्षदेखि शिक्षा समितिको सदस्यको रूपमा महासङ्घको प्रतिनिधित्व गर्दैछु त्यसबाहेक भुटोल उपमहानगरपालिका नेपाल शिक्षक महासङ्घको अध्यक्षको हैसियतमा काम गरिरहेको सन्दर्भमा बुटोल उपमहानगरपालिकाको शिक्षाको अवस्था आ... ठिक ठिकै तरिकाले अगाडि बढिरहेको छ जति अपेक्षा थियो सङ्घीयतामा शिक्षा सङ्घले केन्द्रले चाहिँ शिक्षा सबै तल्लो तहसम्म हेर्न नसकेको अवस्थामा अब स्थानीय तहमा मावि तहसम्मको शिक्षा हेर्ने जिम्मा पाइसकेपछि आमूल परिवर्तन हुन्छ होला भन्ने सबैको अपेक्षा थियो र बुटोलको सन्दर्भमा पनि यस्तै अपेक्षा थियो जति अपेक्षा थियो त सबै आशातीत अपेक्षाहरू पुरा हुन सकेका छैनन् विशेष गरी तपाईँले साँच्चै भन्दाखेरि स्थानीय तहलाई जिम्मेवारी दिइरहँदाखेरि दिँदाखेरि जसरी एउटा मर्जको नीति ल्याइयो होइन र अन्य कुरामा पनि तपाईँको एउटा अग्रसरता देखाएको अवस्थामा स्थानीय तहले नै त्यो तहसम्मको शिक्षा हेर्दाखेरि हामीले चाहेअनुसारको गुणस्तरीय शिक्षा प्राप्ति हुनसक्छ एउटा देश देशसङ्घीयतामा गइसकेपछि र स्थानीय तहलाई मावि तहसम्मको शिक्षाको अधिकार दिइसकेपछि थोरै स्थानीय तहहरू कति सक्षम छन् मावि तहको शिक्षा सञ्चालन नियमन व्यवस्थापन गर्नको लागि कति सक्षम छन् भन्ने प्रश्न पहिलो प्रश्न हो र त्यसमा अधिकांश लगभग सबै नगरपालिकाहरूमा स्थानीय तहहरूमा के देखियो भने सङ्घले अहिलेसम्म सङ्घले चलाइराखेको शिक्षा मावि तहसम्मको शिक्षा स्थानीय तहमा आउँदाखेरि अलिकति अन्यलता अलि दोधार दोधारेपन जस्तो देखियो खास एउटा सक्षमता पनि भएन स्थानीय तहहरूमा सक्षमता पनि भएन कतिपय स्थानीय तहहरूले आफू बसी सङ्घीय ऐन नियम भन्दा बाहिर गएर आफ्नै किसिमका ऐन नियमहरू बनाउने अनि त्यो सँगसँग बाजिने र शिक्षकको व्यवस्थापन विद्यालयको सञ्चालन पनि आफ्नो आफ्नो तरिकाले गर्ने गरेको सन्दर्भमा यो अलिकति सक्षम नबनाइकन यो शिक्षाको अधिकार हस्तान्तरण गर्नु हुँदैन थियो भन्ने हामीले महसुस अहिले गरिराखेका छौँ जस्तै टिकारामजी कतिपय विद्यालयहरू हिसाबले कुरा गर्दाखेरि स्थानीय तहले स्थानीय तहभित्र रहेका विद्यालयहरूमा आन्तरिक सरुवा गर्ने एउटा वातावरण पनि सिर्जना गरिसकेका छन् यो अभ्यास थालनी गरिएको छ यसले साँच्चै शिक्षामा गुणस्तरीयता भित्रिने हो त यो कस्तो देखियो भन्दाखेरि हुँदै नभएको अधिकार आफूमा लिएर आफूले बनाएर भोलि त्यसको वैधानिकता के हुने सङ्घीय ऐन शिक्षा ऐन शिक्षा नियमावली एकातिर छ अब स्पष्ट छ स्थानीय तहले सरुवा गर्न पाउँदैन भनेर पटक पटक अदालतको फैसला पनि आइसकेको छ त्यसका बावजुद पनि आफू खोजे यो शिक्षाको गुणस्तर वृद्धि गर्नको लागि शिक्षामा आमुल परिवर्तन गर्न लागको लागि भन्दा पनि आफ्ना व्यक्तिगत उद्देश्य आफ्ना संस्थागत उद्देश्यहरू परिपूर्तिको लागि केन्द्रित भए जस्तो मलाई लाग्छ तर यो चाहिँ त्यसरी दिगोपाना यसले ल्याउँदैन यसले विवाह सिर्जना गर्छ झन् अस्थिरता अन्यलता सिर्जना गर्छ अब तपाईँसँग मैले अझै नजिकबाट कुरा गर्दाखेरि तपाईँ एउटा एउटा विद्यालयको प्र पनि हो प्रधान पनि हो तपाईँ खास गरी तर यो सामुदायिक विद्यालयहरूलाई के आरोप लाग्छ भने खास मैले मैले जोड्दाखेरि यद्यपि तपाईँ अहिले महासङ्घको पनि नेतृत्व गर्नुभएको छ यो समग्र नगरको कुरा गर्दाखेरि के आरोप लाग्ने गर्छ भन्दाखेरि अङ्ग्रेजी शिक्षाका नाममा रकम असुल्ने काम विद्यालयहरूले थालनी गरे भन्ने खालको कुरा छ सत्य तथ्य यथार्थ कुरा के हो त्यो बोलिदिनुहोस् त यसलाई दुई भागमा बाँडेर हेरौँ एउटा अङ्ग्रेजी शिक्षा अर्को रम रकम असुल्ने कुरा गर्नुभयो अङ्ग्रेजी शिक्षा त अहिलेको अङ्ग्रेजी भाषा संयुक्त राष्ट्र सङ्घीय भाषा हो अन्तर्राष्ट्रिय सञ्चारको माध्यम पनि हो अङ्ग्रेजी भाषा चलाउन हुन्न भन्ने कुरामा म सहमत छैन समाज देश विश्व जता बग्छ शिक्षा पनि त्यति बग्नुपर्छ अङ्ग्रेजी माध्यम अहिलेको आवश्यकता पनि हो अब अहिले विज्ञान र प्रविधिको तीव्रतर विकासले गर्दाखेरि कतिपय सामग्रीहरू अङ्ग्रेजी भाषामा भा मात्र उपलब्ध हुन्छ भनेपछि विद्यार्थीलाई अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न योग्य बनाउनको लागि त जे छ जे चाहिने हो त्यो दिनु स्वाभाविक हो अङ्ग्रेजी आजको आवश्यकता पनि हो त्यसैले धेरै सामुदायिक विद्यालयहरू अङ्ग्रेजीमा पठन अङ्ग्रेजी माध्यममा पठन पाठन थाल्नु भएको छ यो सकारात्मक कुरा हो अब रकम असुल्ने कुरामा तुलना गरौँ न एउटा संस्थागत विद्यालयले कति रकम असुल गर्छ र सामुदायिक सा। विद्यालयले कति रकम असुल गर्छ एकदमै न्यून मात्रामा त्यो पनि के हो भन्दा दरबन्दी पर्याप्त छैन सामुदायिक विद्यालयमा पनि सरकारले पुरै दरबन्दी दिन सकिरहेको अवस्था छैन यो अवस्थामा केही शिक्षकहरूलाई निजी स्रोतमा विद्यालयको स्रोतमा तलब खुनुपर्ने अवस्था छ र विद्यालयले नाफा राख्दैन नाफा कमाउने संस्था पनि होइन सामुदायिक विद्यालय यो त अब यो सेवामूलक संस्था हो र ती निजी स्रोतमा व्यवस्थापन गरिएका शिक्षाहरूको लागि थोरै थोरै दुई तिन सय रुपियाँ उठाउनु कुनै ठुलो कुरो हो जस्तो मलाई लाग्दैन त्यसरी विरोध गरिहाल्नुपर्ने अवस्था पनि म देख्दिन्छु तपाईँ जब... त्यो संस्थागत विद्यालयसँग तुलना नगरौँ उ त कम्पनीमा छन् तिनीहरू तिनीको कुरासँग आ... सम्बन्ध गर्न हामी सकिँदैन तर सरकारी विद्यालय त सरकारले जुन नीति छ माध्यमिक तहसम्म नि शुल्क पढाउने भन्ने जुन नीति छ नि त्यो नीति अन्तर्गत त यो परेन नि खास अब यसमा कस्तो हुन्छ खेमराजी भन्दा सरकारले जुन दरबन्दी विद्यालयसँग सामुदायिक विद्यालय उपलब्ध गराइराखेको छ यति दरबन्दीमै काम चलाउने हो भने सबै संस्थागत सामुदाय सामुदायिक विद्यालय सबै धराशय हुन्छ दरबन्दी पर्याप्त छैन दरबन्दी अहिलेसम्म पनि पुनर्वितरण भएको छैन दरबन्दी मिलाउनु भएको छैन यसले गर्दाखेरि जहाँ विद्यार्थीको चाप छ त्यो चाप भएको ठाउँमा चाहिँ नि थप शिक्षक चाहिँ विद्यालयले व्यवस्था गर्नै पर्ने बाध्यता छ अब तिनीहरूलाई तलबद्ध दिने कहाँबाट सरकारले अनुदान दिँदैन तलबद्ध भए गर्नु दिँदैन भौतिक निर्माण भौतिक निर्माणमै खर्च गर्नुपर्छ त्यसलाई लिएर तलब भत्ता खुवाउन पाइँदैन यो अवस्थामा चाहिँ थोरै अभिभावकलाई मर्का नपर्ने गरेर अथवा नसक्ने अभिभावकलाई निशुल्क पनि गरेर थोरै दुई तिन सय लिनु कुनै त्यस्तो ठुलो कुरो होइन भन्ने मलाई ला लाग्छ किनभने यो सरकारले दरबन्दी पर्याप्त दिएको भयो यो अवस्था हामीले जायज काम गरेका छौँ भने तपाईँहरू तर्क हो एकदम सही हो सही हो किन भन्दा हामीले सरकारले जुन परिधि घेराभित्र राखेका छ त्योभन्दा हामी अलिक बाहिर गएर अलिक फरक किसिमले हामी लाग्नुपर्छ सरकारको दायित्वले मात्र धान्न सक्दैन हामी आफ्नो तर्फबाट प्रयास गर्नुपर्छ भनेर लाग्दैन यो भयो किन भन्दा हामीले तल भत्ता त खान्छौँ सरकारले दिएको छ हामी त अङ्ग्रेजी माध्यम नचलाए पनि सरकारले दिएको तल भत्ता त हाम्रो कहीँ पनि जाँदैन तर हामीले गर्नुपर्छ राम्रो गर्नुपर्छ जसरी संस्थागत विद्यालयहरू अगाडि गए तिनीहरूभन्दा माथि हामी जानुपर्छ भनेर हामीले यो अभियानकै रूपमा लिएर यो एक्स्ट्रा शिक्षकहरू राख्ने ती शिक्षकहरूलाई चाहिँ तल व्यवस्थापन गर्ने काम भइरहेको छ अब यो कोरोना र शिक्षासँग म जोडिएर यहाँलाई प्रश्न गर्न चाहे खास गरी यो कोरोनाको पटक पटकको लहरले शिक्षा क्षेत्रमा पारेको प्रभाव खास के हो अब कोरोनाले त जहाँ पनि प्रभाव पारे विश्वको कुनै पनि देश अछुतो हुन सकेन र त्यो देशका हरेक अङ्गहरू पनि अछुत हुन सकेनन् शिक्षा क्षेत्रमा पनि यसको प्रभावहरू स्वाभाविकै हो शिक्षा क्षेत्र अझै समेत छन् यस अर्थमा कि यहाँ धेरै जमघट हुने ठाउँ हो अनि धेरै विद्यार्थीहरू विद्यालय आउँछन् विद्यालयमा घुलमिल हुन्छन् अनि तिनी फेरि आफ्ना घर फर्केर जान्छन् अनि त्यसले गर्दाखेरि विद्यालय एउटा यो कोरोनाको हकमा संवेदनशील ठाउँ हो र यसलाई चाहिँ नि शिक्षाले अलिकति हामीले चाहेर पनि विद्यार्थीलाई नियमित रूपमा विद्यालय पठन पाठन गराएर उनीहरूलाई शिक्षा दिन अलिकति समस्या भइराखेको छ विद्यालयहरू बन्द छन् तर हामीसँग अर्को वैकल्पिक व्यवस्था बे यति हुँदाहुँदै दुई तिन वर्षको अन्तरालमा पनि हामीले यो अवस्थालाई अलिकति शिक्षा क्षेत्रलाई अरू वैकल्पिक उपायहरू सिर्जना गर्न सकेनौँ जुन तरिकाले तपाईँहरूले अनलाइन प्र्याक्टिस गर्नुभएको छ नि तर यहाँहरूलाई के आरोप लाग्छ भने जुन दायित्व र जिम्मेवारी तपाईँका माताहतका शिक्षकहरूले शिक्षिकाहरूलाई अप्नाउनु पर्ने हो त्यो अप्नाउन सकेनन् भन्ने खालको कुरा उठ्छ खाना सकेनन् सबै शिक्षकहरू अहिले पनि सबै विद्यालय सामुदायिक विद्यालयका शिक्षकहरू अहिले पनि अर्को व्यवस्था नभएसम्मको लागि वैकल्पिक विधिबाट जाने भनेर अनलाइन पढाउन सक्ने अनलाइन पढाइ राख्नु भएको छ अनि त्यसपछि व्यक्तिगत फोन सम्पर्क गरेर विद्यार्थीसँग अभिभावकसँग पुगिराख्नु भएको छ भनेपछि शिक्षक कुनै पनि सामुदायिक विद्यालयको शिक्षक अहिले घरमा कोरोनाले गर्दा गर विद्यालय बन्द भयो घरै बस्ने भने त्यो अवस्थामा हुनुहुन्न आफ्नो आफ्नो तर्फबाट सक्दो प्रयास गर्नुभएको छ अनलाइन पनि यो पद्धति सबैको पहुँचमा पुगिया छ त त्यसो भए यो शिक्षकहरू त इन्गेज हुनुहुन्छ तर सबै ठाउँमा यो पहुँच यसको छैन किन छैन भने हामीसँग पर्याप्त पूर्वाधारहरू पनि छैनन् अब अझैसम्म हाम्रो अवस्था अब मोबाइल नटिप्ने ठाउँमा अब नेटको परिकल्पना गर्न पनि हुँदैन अनि भएका ठाउँमा पनि नेटवर्कले राम्रो काम गर्दैन इन्टरनेटको पहुँच सबै ठाउँमा छैन पहुँच भए पनि त्यो सञ्चालन गर्नको लागि चाहिने जुन मोबाइल कम्तीमा एन्ड्रोइड मोबाइल हुनुपऱ्यो ल्यापटप हुनुपऱ्यो कम्प्युटर हुनु पऱ्यो त्यो पूर्वाधार पनि सबै अभिभावक सबै विद्यार्थीसँग छैन यसले समस्या सिर्जना गरेको चाहिँ हो के छ अहिले जुन लहर चलिरहेछ यो लहरको अवस्थामा तपाईँहरू कसरी कार्य सम्पादन गर्नुभएको छ र सँगै तपाईँको नेतृत्वमा रहेका विद्यालयहरू कसरी काम गरिरहेछ अब एउटा मन्त्रालयबाट नै एउटा निर्णय भएर आइसक्यो अहिले तत्काल यो माघ पन्ध्रसम्म विद्यालय बन्द गर्ने र वैकल्पिक विधिबाट चाहिँ पठन पाठन सुरु गर्ने भन्ने सरकार सङ्घीय सरकारको निर्देशन पनि भइसक्यो अनुसार सबै पालिकाहरूले यस्तै किसिमको निर्देशनहरू दिनुभयो त्यही निर्देशन अनुसार हामीहरू पनि विद्यालय त बन्द छ तर शिक्षकले गर्नुपर्ने आफ्नो कामहरू शिक्षकले गरिराख्नु भएको छ विद्यालय पनि आलो पालो गरेर भएको छ अनि त्यहाँबाट विद्यार्थीहरूलाई सम्पर्क गर्ने अनलाइनमा चाहिँ नि अब पढाउन सक्ने पहुँच हुने विद्यार्थीहरूलाई अनलाइनबाट पनि सुरु गर्नुभएको छ अनि त्यसपछि आ, यो त्यो सम्भव नभएकोलाई व्यक्तिगत फोन सम्पर्क गरेर पनि त्यो आइडियाहरू दिने लिने अनि सरसल्लाह दिने अभिभावकलाई पनि काउन्सिलिङ गर्ने विद्यार्थीलाई पनि काउन्सिलिङ गर्ने काम भइरहेको छ चलिरहेछ चलिरहेछ मैले कुनै दिन अनौपचारिक रूपमा टिकाराम सरलाई भनेको थिएँ कि कुनै एउटा कुरा यो विद्यालयको भौतिक अवस्था यस्तै रह्यो भने तपाईँहरू गुणस्तरीय शिक्षा कसरी दिनुहुन्छ भन्ने प्रश्न गरेका थिएँ एकदम सही हो गुणस्तरीय एकदम हजुरलाई मैले सम्झेँ त्यति बेला कुरो भएको थियो भौतिक अवस्था न्यून एउटा भौतिक अवस्था चाहिने गुणस्तरीय शिक्षाको पहिलो पूर्वाधार हो mm -hmm. किन भन्दा कुनै पनि विद्यार्थी विद्यालय गएर बस्नको लागि आफ्नो घरमा भएको जुन व्यवस्था छ जुन स्तर छ त्यो स्तर विद्यालयमा पनि उसले खोज्छ हाम्रो सामुदायिक विद्यालयहरू अलिकति त्यो अवस्थामा सबै सामुदायिक विद्यालयहरू छैनन् यसले गर्दा चाहेर पनि हामी गरौँ भनेर पनि हामीले विद्यालयमा विद्यार्थीहरूलाई आकर्षित गर्न सकेका छैनौँ विद्यार्थीको आकर्षण पहिलो आकर्षण भनेको त्यहाँको भौतिक अवस्था पर्दै नै जान्छ सामुदा संस्थागत विद्यालय अलि अगाडि जानुको कारण के हो भन्दाखेरि अलिकति भौतिक पूर्वाधार पर्याप्त भयो शौचालय त्यही किसिमको छ अनि विद्यालय कम्पाउन्ड त्यही किसिमको छ डेस्क बेन्चहरू त्यही किसिमका छन् तर हाम्रोमा सामुदायिक विद्यालयमा अलिकति यो लगानी कम भयो So, शिक्षा क्षेत्रमा हुनुपर्ने लगानी कम भयो भौतिक क्षेत्रमा लगानी कम भयो त्यसले गर्दाखेरि भौतिक अवस्था अलिक कमजोर भयो त्यसले गर्दा विद्यार्थीलाई पहिलो कुरो आकर्षण गर्न सकिएन आकर्षण गरिसकेपछि विद्यालयमा भित्राइसकेपछि पनि हामीले अब त्यसलाई आधुनिक प्रविधिबाट शिक्षा दिने कुरोमा पनि भौतिक पाटो जोडिने भयो हामीसँग पर्याप्त कम्प्युटरहरू छैन अब अहिलेको समयको माग अनुसारको शिक्षा दिनलाई अरू सन्दर्भ सामग्रीहरू पाठ्य सामग्रीहरू त्यो भएन त्यो नहुँदाखेरि गुणस्तरीय शिक्षा सो त ओझेलमा पर्छ शिक्षकको इच्छा शक्ति भएर पनि त्यो ओझेलमा पर्छ तपाईँहरूकै विद्यालय जहाँ तपाईँले दिवाकालीन प्रहको भूमिका निर्वाह गर्नुभएको छ रात्रिकालीन समयमा पनि यहाँ शिक्षा दिनुभएको छ कि यो अभ्यास कत्तिको सफल छ अब यो समयको माग अनुसार धेरै वर्ष पहिला त्यहाँ दुवै सत्रका बिहानी सत्र अनि सन्ध्याकालीन सत्रका कक्षाहरू सञ्चालन भए तर अहिलेको अवस्था अलिकति फरक हुँदै आयो किनभन्दा लगभग धेरै बालबालिकाहरूलाई औपचारिक विद्यालय शिक्षा अथवा टेन टु फोरको शिक्षाले नै समेट्नु पुग्यो अलि पहिला त यस्तो जमाना थियो जब अब उमेर अलि बढी भएका विद्यालय भौगोलिक हिसाबले आर्थिक हिसाबले सामाजिक हिसाबले विद्यालयको पहुँचभन्दा बाहिर रहेका अलिक उमेर ढल्किसकेका बाल बालिकाहरूलाई अनि काम गर्दै पढाउँदै गर्ने बालबालिकाहरूलाई एउटा रात्रिकालीन अवसर थियो तर अब अहिले कस्तो भयो भन्दाखेरि एक त अब नियमित रूपमा विद्यालय सञ्चालन भइरहँदाखेरि त्यस्ता खालका बालबालिकाहरू अब अलिक कम हुँदै गयो कि त्यसले गर्दाखेरि रात्रिमा अलिकति त्यो सङ्ख्या घट्दै गयो परिवेश त्यस्तो आयो र दिवाको अवस्था लगभग अलिक प्रगति उन्मुख छ अब एउटा प्रसङ्ग टेकरामजी विशेष गरी तपाईँ कुनै सङ्घ सङ्गठनसँग जोडिएको व्यक्ति हो यो शिक्षामा राजनीति भनेर भन्छन् कि खास गरी यो अपरिहार्य हो या होइन गरिन्छ किन नगरे हुन्न अब यसलाई दुईवटा तरिकाले जोडेर हेरौँ <laughs> राजनीतिक पेसागत सङ्घ सङ्गठनहरूको दुईवटा शब्द यसले बोकेर हिँड्छ एउटा पेसागत हकित र अर्को शैक्षिक गुणस्तर पहिला म पेसागत हकितमा है शिक्षक शिक्षक भएर बाँच्नको लागि मर्यादित हुनको लागि उसले गुणस्तरीय शिक्षा विद्यार्थीहरूलाई दिनको लागि अहिलेसम्म जति पनि अधिकार शिक्षकले पाएको छ विगतबाट अहिलेसम्म यो सबै राजनीतिक पेसाकर्मीको आन्दोलनको उपज हो यस्तो भइदियो नेपालको सन्दर्भमा कि आन्दोलन नगरीकन आफ्ना माग नउठाइकन कुनै पनि शिक्षकका जायज मागहरू एउटा शिक्षक शिक्षकलाई चाहिने अधिकार नपाइने अवस्था रह्यो पहिलेदेखि यो अवस्था अहिलेसम्म पनि कायम छ तर अहिले कानुनले पनि गर्न नपाइने भनेको छ त राजनीति कानुनले त सोधे राजनीति दलमा आबद्ध हुन नपाइने भनेर भनेको छ आफ्नो पेसागत हकितको लागि त किन नपाइने त्यहाँ त उल्लेख छैन सिधै राजनीति कुनै राजनीति दलमा इन्भल्भ हुनुभयो देख्छ के टिकारामजी मैले खास तपाईँसँग यो बहस यो छलफल किन गर्न खोजेको भने यता एकातर्फ युनियन भने आएको छ अर्कोतर्फ सङ्घ छ अथवा के भने छ हरेक पार्टीको अलिअलि लेप नजोडिँदासम्म त्यो गठन हुँदो रहेनछ यो परिस्थितिले गर्दाखेरि शिक्षा क्षेत्र अस्तव्यस्त हुन लाग्यो भन्ने खालको प्रश्न उठ्छन् एकदम यो सुरुदेखिकै यस्तो भयो कुनै राजनीतिक दलसँग नजिक रहेर पेसागत सङ्घ सङ्गठन खुल्ने क्रम छ तर यसले समग्र सबैको हितमा काम गर्दैन भन्ने आशयले नै एउटा वैधानिक सङ्गठन चाहिन्छ भनेर नै ने। नेपाल शिक्षक महासङ्घ गठन भएको यो जति पनि राजनीतिक दलसँग नजिक भएका पेसागत सङ्घ सङ्गठनहरू छन् तिनीहरूबाट एउटा साझा मञ्च बनाउनुपर्छ भनेर महासङ्गठन भएको छ यो तपाईँले भनेको एउटा सत्य हो सबै आफ्नो राख्नु सरकारी नुन खाइसकेपछि जे पेसामा लाग्न पर्ने हो जे पेसामा मर्यादित हुनुपर्ने हो त्यो पेसा बाहेक अन्य काम गर्ने अधिकार रहन्छ आफ्नो पेसागत हगितको लागि त त्यो जायज छ रा। तर कुनै राजनीतिक दलसँग नजिक भएर त्यहाँको अब कार्यकारी पदमा बसेर राजनीतिक दलमा सक्रिय रूपमा भाग लिन पाइँदैन यो कानुनबाट पनि वर्जित छ तर हामीले यहाँ खोजेको चाहिँ हाम्रो पेसागत हितका लागि आफ्नो सङ्गठन बनाउन नाजाज होइन ना। राम्रै गरिरहेको छ भने ठान्नु भएको छ तपाईँ एकदम राम्रो मैले अघि पनि भने अहिलेसम्म शिक्षकको हकितमा जे जति उपलब्धि भएको छ यो सबै आन्दोलनको उपज हो र यस्तो ट्रेन भइसक्यो कि अब आन्दोलन शिक्षाले आन्दोलन नगरिकन शिक्षाका थप मागहरू पुरा नहुने भए तपाईँहरू आन्दोलन गर्ने तपाईँहरू राजनीति गर्ने तपाईँहरूले सिकाएका विद्यार्थीहरूले के शिक्षण भोलि खास गरी होइन यसलाई राजनीति नभनौँ आफ्नो पेसागत हामीले त विद्यार्थीको पठन पाठनमा मर्का नपर्ने गरेर आफ्ना अधिकारहरू विभिन्न माध्यमबाट विभिन्न तरिकाले उठाउँदै आएका छौँ यसलाई राजनीति नभनिहालौँ हामी हो भलै राजनीति दलमा संलग्न हुन पाइँदैन तर आफ्नो हकितको लागि विद्यार्थीको पठन पाठनलाई बाधा नपर्ने गरेर अझै त्यसमा निखार ल्याउने गरेर त्यसलाई पनि उपयोगी हुने गरेर बालबालिकाको शिक्षामा पनि उपयोगी हुने गरेर हामीले बालबालिकाको कुरा पनि त उठाइरहेको छौँ पढ्न पाउनुपर्छ उनीहरूको आवश्यकता अनुसारको शिक्षा दिनुपर्छ विद्यालय खुल्नुपर्छ मर्ज गर्न पाइँदैन यी विद्यालयकै लक्षित विद्यालय विद्यार्थी लक्षित कार्यक्रम हुन् यिनलाई लिएर यिनलाई पनि सँगै लिएर जान त त्यस्तो कुनै दुविधा पर्दैन जस्तो हामीलाई लाग्छ जस्तै टिकारामजी शिक्षा समाज रूपान्तरणको मेरुदण्ड हो भनेर हामी व्याख्या गर्छौँ हामीले जुन शिक्षा दिएका छौँ नि जब विद्यार्थी टुवेल्भ पास गर्छ बाहिर जानका निम्ति कन्सल्टेन्सीमा लाइन लाएर ऊ चाहिँ त्यो कार्यमा संलग्न भइरह हुन्छ र त्रिभुवन अन्तर्राष्ट्रिय विमान बा, विमानस्थलबाट हजारौँ विद्यार्थीहरू बाहिरिरहेका हुन्छन् यो गुणस्तरीय शिक्षाको उपज हो या हामीले शिक्षा नीति गलत हो या के कारणले यस्तो स्थिति सिर्जन भइरहेछ यो एउटा शिक्षा नीति पनि गलतै छ अहिलेसम्म हामीले व्यवहारिक शिक्षा कार्यमूलक शिक्षामा जोड दिन सकेनौँ सैद्धान्तिक रूपमा त्यसलाई उल्लेख गरे पनि त्यसको त्यसलाई व्यवहारमा कसरी लागु गर्ने व्यवहारमा लागु गर्दाखेरि चाहिने अब कुन कुन सर्तहरू पुरा गर्नुपर्ने त्योपट्टि हामीले ध्यान दिएनौँ यो सब वास्तवमा पहिलो चाहिँ नि सरकारी नीति पनि गलतै छ होइन व्यवहारिकहरू दिनुपर्छ भने अब हामीसँग प्राविधिक शिक्षाहरू दिने व्यवसायिक शिक्षाहरू दिने संस्थाहरू पनि धेरै मात्रामा छैनन् अधिकांश साधारण सा प्रकृतिको शिक्षा दिने संस्थाहरू नै छन् अब यसलाई सरकारले व्यवस्थित गरेर आजको युग सुहाउँदो विज्ञान प्रविधिको युग सापेक्षको शिक्षा दिनको लागि त्यस किसिमको नीति सुरुमा ल्याउनु पऱ्यो नीति ल्याएर मात्र पनि भएन त्यसको लागि आवश्यक पूर्वाधार तयार गर्नुपऱ्यो अब शिक्षकहरूलाई त अब यो जुन नीति अनुसार पढाउनु भने शिक्षकहरूले त्यो नीति अनुसार पढाउनुहुन्छ त्यसमा खासै शिक्षक मैले अहिले गुणस्तरीय शिक्षाको उप शब्द पनि थपिएको छु कि यहाँ गुणस्तरीय शिक्षाको बडो व्याख्या गरिन्छ कि बडो यसको प्रचार प्रसार गरिन्छ केलाई भन्यो गुणस्तरीय शिक्षा गुणस्तरीय शिक्षै भएको भए ती हजारौँ विद्यार्थी बाहिर जानुपर्ने अवस्था आउँथ्यो आउँदैन थियो एउटा हामीकोमा पनि गुणस्तरीय शिक्षाका धेरै पाटाहरू छन् मुख्य पाटो भनेको समयसा भलिगएर त्यो बालबालिकाले आफ्नो जीविको पार्जन गर्नको लागि विद्यालयमा लिएको शिक्षाको उपभोग गर्न सकोस् त्यो शिक्षा गुणस्तरीय शिक्षा हो तर हामी कहाँ दुइटै कुरा एउटा त गुणस्तरीय शिक्षा कस्तो चाहिन्छ हामीलाई चा, शिक्षा कस्तो हुनुपर्छ भने शिक्षा नीतिमा पनि त्यो कुरो आएन अर्को कुरो हामीले जति शिक्षित गऱ्यौँ विद्यार्थीहरू ती शिक्षित विद्यार्थीहरूलाई रोजगारी दिने किसिमले रोजगारी सिर्जना गर्न पनि सकेनौँ त्यहाँ दुइटै पाठ यदि धेरै सङ्घ सङ्गठनहरू जन्मिएका छन् शिक्षाको नीति निर्माण तहमा बस्नेहरूलाई घचघचाउन किन सक्दैनौँ हामी खास तपाईँले आन्दोलनको अपारिहार्यता यहाँनिर देख्नुभयो बल्ल यसमा के छ भन्दाखेरि तपाईँले आन्दोलन अपरिहार त आफै भन्नुभएको छ नि त हामी घचाउन किन सकेनौँ भन्ने मेरो प्रश्न हो हो यो यति गर्दा गर्दै त सरकारलाई अथवा राज्यलाई हामीले पटक पटक चाहिँ ध्यान आकर्षण गराउँदा त भइरहेको छैन भने हामीले पेसागत आन्दोलन छोडिदियौँ भने त ता धेरै तस नस होला जस्तो मलाई लाग्छ त्यसले गर्दाखेरि यति धेरै आन्दोलनहरू भएको छन् यति धेरै हाम्रो मागहरू गएको छैन लगभग महिना महिनामा वार्ता पनि सरकारसँग भइरहेको छ तैपनि प्रगतिमा देखिँदैन होइन अलिकति सरकार राज्य पनि शिक्षाप्रति उदासीनै छ उदासीनै जस्तो देखिन्छ त्यसले गर्दा आजको आवश्यकता अनुसार गुणस्तरीय शिक्षा व्यवसाय शिक्षा दिनुपर्छ त्यो किसिमले हाम्रो जनशक्तिहरू तयार गर्नुपर्छ भन्दा भन्दै पनि त्यो हुन सकिराखेको छैन यो अलिकति विडम्बना नै हो अब खास गरी के हुनुपर्छ तपाईँले खास मूल्याङ्कन गर्दाखेरि तपाईँ लागेको कुरा कि शिक्षामा काँचुली फेर्ने हो भने देशलाई रूपान्तरण गर्ने हो भने के के हुनुपर्छ एउटा मात्र उपाय इच्छा शक्ति हुनुपर्छ जो राज्य सञ्चालन गर्ने निकाय हो अब उसँग स्पष्ट भिजन हुनुपर्छ एउटा हामीलाई यो राजनीतिक रूपमा पनि सबै राजनीतिक पार्टीहरू एक ठाउँमा आएर एउटा निश्चित भिजन बनाएर अब हाम्रो दीर्घकालीन अल्पकालीन मध्यमकालीन शिक्षा यस्तो हुनुपर्छ भनेर एउटा चाहिँ नीति योजना बनाउनै पर्छ त्यसको लागि सुरुमा इच्छा शक्ति हुनु पऱ्यो अनि शिक्षाको लागि कसरी अगाडि लैजाने भन्ने कुरामा नीति नीति बसी त्यसको कार्यनीति रणनीतिहरू तयार गर्दै त्यसलाई कार्यान्वयन सम्म ल्याउँदाखेरि बडो इमान्दारीका साथ ल्याउनुपर्छ सा। यो राज्यबाट नै पहल गर्नुपर्छ पहिला इच्छा शक्ति राख्नु पऱ्यो आजको आवश्यकता अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने खालको जनशक्ति त्यसको विकासको लागि एउटा सोच बनाएर अनि एउटा नीति ल्याउने त्यो नीति अनुसार चाहिँ नि कारण त्यो नीतिले कार्यान्वयन गर्नको लागि आवश्यक पूर्वाधारहरू आवश्यक भौतिक सुविधाहरू जनशक्तिहरू तयार चाहिँ गर्नुपर्छ अब हामी करिब अन्त्यमा पनि छौँ कोरोना महामारीकै बेला खास गरी <coughs> लामो समय बालबालिकालाई घरमा बसाल्दाखेरि यद्यपि कहिले कोरोना लहर आउँछ त्यो लहरले घरमा बस्न बाध्य हुन्छन् लहर, लहर रोकिन्छ विद्यालय जान्छन् यो परिस्थिति अहिले सिर्जना भइरहेछ यो अनलाइन प्र्याक्टिस हामी गराइरहेका छौँ यसरी बालबालिकालाई हामीले घरमै बसाल्दाखेरि बाहिर नल्याउँदाखेरि उनको मनोविज्ञानमा पार्ने प्रभाव त्यो मनोविज्ञानमा पर्ने प्रभावलाई ट्रिट गर्न हामीले के भूमिका खेल्नुपर्छ यो सन्दर्भलाई जोडिदिनुहोस् न एउटा बाध्यकारी अवस्था सिर्जना भयो अब विद्यालय खुलेर विद्यार्थीहरूलाई विद्यालयमा ल्याएर पठन पाठन गराउन सक्ने अवस्था नभएपछि त्यसको बाध्यकारी विकल्प भनेको अनलाइन हो यो भलै यसले सबैलाई समेटेको छैन त्यो सत्य हो सबै लक्षित समूहसम्म यो पुग्न सकेको छैन केहीलाई टिपेको छ त्यो टिप्दा पनि केहीलाई राम्रो गरेको छ केहीलाई भने जस्तो गर्न सकेको छैन यो सत्य हो यसले गर्दाखेरि अलिकति समाज यो बालबालिकाहरूमा नैराश्यता छाउनु अभिभावकहरूमा अलिकति नैराश्यता छाउनु स्वाभाविक हो यो भइराखेको छ यसलाई नगर्नै मिल्दैन अब यसलाई पनि परिस्थितिजन्य मानेर त्यो किसिमले थप व्यवस्थित कसरी गर्न सकिन्छ त्यतापट्टि लाग्नु नै बुद्धिमानी हुन्छ अब अलिकति विद्यालय लामो समय अब दुई वर्ष भइसक्यो विद्यार्थीहरू नियमित रूपमा विद्यालय गएका छैनन् त्यही पनि एक महिना खुल्छ फेरि बन्द हुन्छ दुई महिना खुल्छ फेरि बन्द हुन्छ त्यो चाहिँ लुका छिपी जस्तो भइराखेको छ अनि त्यसले गर्दा स्वाभाविक रूपमा अभिभावकहरू पनि चिन्तित हुनुहुन्छ विद्यार्थी पनि चिन्तित छौँ हामी पनि चिन्तित छौँ यसले गर्दा एउटा लामो समयसम्म विद्यार्थीहरू घरै बस्दाखेरि मनोसामाजिक वातावरण होइन मनोवैज्ञानिक रूपमा यसले असर गरिराखेकै छ त्यसको अर्को विकल्प हामीसँग देखिएन हामी बाध्य छौँ अब यसलाई अलिकति काउन्सिलिङ गर्ने परामर्श गर्ने शिक्षकहरूले पनि अनेक विधिहरू प्रयोग गरेर जस्तो प्रत्यक्ष भेटघाट हुन नसके पनि विभिन्न सञ्चार प्रविधिको प्रयोग गर्दै अभिभावकसँग गर पुग्ने विद्यार्थीसँग पुग्ने अनि थोरै गाइड गर्ने अनि थोरै आश्वासन दिने थोरै काउन्सिलिङ गर्ने त्यो चाहिँ गर्नुपर्छ करिब अन्त्यमा छौँ टेकरामजी खास गरी शिक्षा क्षेत्रमा लामो समयदेखि यहाँले कार्य सम्पादन गर्दै हुनुहुन्छ कार्य काम गरिराख्नु भएको छ अन्त्यमा यो टेलिभिजन हेर्ने आम दर्शक अभिभावकहरू विद्यार्थीहरू लगायत नीति निर्माण तहमा रहेर रह, शिक्षा क्षेत्रमा काम गर्ने व्यक्तित्वहरूलाई तपाईँ के सुझाव दिनुहुन्छ दे निचोडमा के भन्नुहुन्छ हामी शिक्षा क्षेत्रमा बस गर्दै गर्दा शिक्षा हामीले अहिले जुन अभ्यास गर्दैछौँ शिक्षाको अभ्यास गर्दैछौँ यो मुलुकको सापेक्ष छ कि छैन विश्व सापेक्ष छ कि छैन यसलाई आकलन गर्नैपर्छ र गुणस्तरीय शिक्षा पहुँचकीय शिक्षा समतामूलक शिक्षाको लागि एउटा अझै पनि एउटा नीतिको आवश्यक छ हुन त हामीसँग धेरै नीतिहरू आइसके अझै पनि यो नीति एउटा सोच बनाउनुपर्छ एउटा नीति ल्याउनुपर्छ त्यसलाई ऐनमा नियममा व्यवस्थित गर्दै कार्यान्वयन अवस्थासम्म चाहिँ बडो इमान्दारिताका साथ लाग्नुपर्छ अब गुणस्तरीय शिक्षा गुणस्तरीय शिक्षाको लागि हामीले के के गर्नुपर्ने हो हामीले पूर्व तयारी के के गर्नुपर्ने हो कार्यान्वयनको अवस्थामा के के गर्नुपर्ने हो यो एउटा एकदमै क्लियर भिजन नबनाइकन अगाडि जाँदाखेरि अस्तव्यस्त अब बेरोजगार उत्पादन गर्ने शिक्षा यो चलिरहन्छ त्यसले गर्दाखेरि एउटा जरुरी देखि चाहिँ एउटा अझै पनि एउटा नीति योजना जरुरी छ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन चाहन्छु धन्यवाद मलाई पनि आफ्नो शिक्षा सम्बन्धमा केही कुराहरू राख्ने अवसर दिनुभएकोमा व्यक्तिगत रूपमा यहाँलाई र संस्थागत रूपमा बुद्ध टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हस् नमस्कार आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ नेपाल शिक्षक महासङ्घ बुटबलका अध्यक्ष शैक्षिक व्यक्तित्व शिक्षाविद जो ज्ञानोदय माविका प्रधान टीकाराम शर्मा पौडेलसँग उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नारायण पाण्डेलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु नमस्कार